काठमाडौँमा बसोबास गर्ने जो जनमानस छ त्यो जनमानसले बुझाएको करले नगरपालिका चलाछ। यहाँ नगरपालिकाको मेयर उपमेयरले सबै सुविधा भोगेका छन्, वडा अध्यक्षले सुविधा भोगेका छन्, आम जनसरकार सरकारका विषयमा पनि नेपाल विद्यालय सङ्घ सचेत छ। तसर्थ नेपाल विद्यालय सङ्घ काठमाडौँ जिल्ला समितिको संयोजकत्वमा केन्द्रीय समितिको आयोजनामा काठमाडौँ महानगरपालिकाले आफूले गर्नुपर्ने दायित्व आफ्नो जिम्मेवारी पुरा नगरेको हुनाले नेपाल विद्यालय सङ्घ काठमाडौँ जिल्ला र केन्द्रीय समिति मिलेर काठमाडौँ महानगरपालिकालाई आफ्नो दायित्व चाहिँ पुरा गर्न हामीले आज एक घन्टा धर्ना कार्यक्रम गरेका छौँ। नेपाल विद्यालय सङ्घले यो आम जनसरकारको विषयमा उठाएको कुरालाई नेपाल यो काठमाडौँ महानगरपालिकाले नेग्लिजेन्स गर्छ भने त्यसका विरुद्ध तपाईँ आफैलाई पनि नेपाल विद्यालय सङ्घको इतिहास तपाईँ हामी सबैलाई थाहा छ। यो काठमाडौँको धुवा र धुलो रहित र यो जुन ट्याक्स सिस्टम डबल ट्याक्स सिस्टम लगाइरहेछन् काठमाडौँ महानगरपालिकाले विभिन्न ढङ्गले पैसा उठाइरहेको छ तर नगरपालिकाले के गरिरहेको अवस्था छैन। काठमाडौँ महानगरपालिका काठमाडौँ जिल्लालाई धुलो र धुवारहित बनाउनुको अभियानमा हामी नेपाल विद्यार्थी सङ्घ अगाडि बढेका छौँ र काठमाडौँ उपत्यकाभरिको चार ठाउँबाट चाहिँ उठाइएको फोहोर चाहिँ हामी आज मेयर र उपमेयरज्यूलाई चाहिँ हस्तान्तरण गर्ने हामीले अभियान चलाएका छौँ। सम्बन्धित निकाय काठमाडौँ महानगरपालिका नै भएको हुनाले काठमाडौँ महानगरपालिका चाहिँ जस र अगाडि बढ्नु पर्यो भन्ने हाम्रो चाहिँ अभियान छ र उहाँहरू जुन सुतेको अभियान गरिराख्नु भएको छ त्यो सुतेको अभियानलाई चाहिँ हामीले झकझकाउनुको लागि यहाँसम्म आएर उहाँहरूलाई चाहिँ उहाँहरूको कार्यालयसम्म आएर उहाँहरूलाई झकझकाउने अभियान हामीले सुचारू गरेका छौँ। किन यो काठमाडौँ महानगरपालिकामा धुलो र भइरहेछ त भन्दाखेरि तपाईँहरूलाई भन्नै पर्दाखेरि अहिले मेलम्चीको कारणले गर्दा जस्तै अस्ति यहाँ पिस थियो अहिले भर्खरै मात्र यहाँ खन्यो त्यो खन्नुको कारण के त भने मेलम्चीको पाइप हामीलाई घर घरमा पानी चाहिएको छ पानी त हामीले रोक्न सकिँदैन तर यसको निमित्त म के भन्छु सडक विभागलाई भन्दाखेरि हाम्रो महानगरपालिकाको त दायित्व हो नै तर सडक विभागले पनि के सोच्नु पऱ्यो खनेर पाइप राख्न बित्तिकै उहाँहरूले तुरन्त अलिक धुलोलाई मात्र धुलो मात्र नउडाउने किसिमले चाहिँ खालि सानो लेयरमा मात्र पिच गरिदिएको भए तापनि यो धुलो चाहिँ नरहने काठमाडौँ महानगरपालिकाको मात्र दायित्व भनेर पनि छोड्नु भएन जनताले पनि सचेत हुनु पऱ्यो। जहाँ जहाँ अनि हामीले सफा गरिसकेको छ त्यहाँ ग्रुमरले चाहिँ कमसे कम 50 मिटर ग्रुमर हामीले चाहिँ ग्रुमरले सफा गर्ने आवत जावत गरे 100 मिटर ग्रुमर चाहिँ हाम्रो दिन यो पिच भइसकेको ठाउँमा चाहिँ चलिरहेछ तर मेन चाहिँ अब हाम्रो युवा नेताहरूलाई म के भन्न चाहन्छु भने अब सडक विभागमा पनि यसरी नै जस्तै महानगरपालिकाले तपाईँहरूले घचघचाउनु भएको छ सडक विभागलाई पनि तपाईँहरूले चाहिँ घचघचाउनु भएको